हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। आज म तपाईहरुलाई युट्युब च्यानल सर्चमा आउँदैन भने त्यसलाई कसरी सर्चमा ल्याउने, जस्तै आफ्नो साथीहरुलाई पठाउन पर्यो भने कसरी सर्चमा देखाउन सकिन्छ भनेर त्यसको बारेमा थोरै जानकारी दिन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। जस्तै युट्युबमा जानुहुन्छ तपाई अनि जस्तै म देखाइदिन्छु। म मेरो च्यानलमा गए, मेरो YT नेपाल भनेर छ। म यसलाई मेरो च्यानललाई सर्च गर्छु। सर्च गर्नको लागि पहिला यसमा आउँछ टच गर्नु होला। त्यसपछि आफ्नो च्यानलको नाम सर्च गरेर हेर्नु होला आउँछ कि आउँदैन भनेर। देख्न सक्नुहुन्छ मेरो युट्युब च्यानलको नाम कहीँ पनि दिएको छैन, तर एउटा यो सर्ट भिडियोको आएको छ। यही सर्ट भिडियोमा चाहिँ देखाएको छ, देख्न सक्नुहुन्छ त्यस YT नेपाल भनेर। यो मेरै च्यानल हो। यो सुरुमा चाहिँ देखाउँदैन हाम्रो च्यानलहरु, र कसरी च्यानललाई देखाउने भनेर उसको बारेमा जान्न चाहनुहुन्छ भने यसलाई अफ गरिदिनु होला र आफ्नो प्रोफाइलमा जानु होला अनि आफ्नो च्यानलमा जानु होला। अनि यो पेन्सिलको आइकन देख्न सक्नुहुन्छ, पेन्सिलको आइकनमा जानु होला र यसलाई राम्रोसँग हेर्नु होला यहाँ के छ। जस्तै यो ह्यान्डल नाम देख्न सक्नुहुन्छ, ह्यान्डल नाम भनेर देखाएको छ। यो जुन यो ह्यान्डल नाम छ यसलाई यो तपाईहरुले आफ्नो हिसाबले म्यानेज पनि गर्न सक्नुहुन्छ। जस्तै म मेरो युट्युबको ह्यान्डल नामबाट म ट्राई गर्छु। जस्तै @YT नेपाल, तर यसलाई बीचमा स्टेप चाहिँ नराख्नु होला। 2 3 4 देख्न सक्नुहुन्छ। यसरी नै हेर्नु होला। मेरो च्यानलको नाम अगाडि नै आएको छ। यही ह्यान्डल नामले गर्दा पनि तपाईको सर्चमा जान्छ र तपाईले कुनै साथीहरुलाई सर्च गरेर सब्स्क्राइब गर्न लगाउनुहुन्छ भने मेरो च्यानल जस्तै च्यानल कसैले च्यानल नाम माग्छ भने त्यसरी नै दिनु होला। यो ह्यान्डल नामबाट नै तपाईहरुले गर्न सक्नुहुन्छ। हाम्रो नयाँ च्यानलमा सर्चमा आउँदैन। अब हाम्रो नामबाट सर्च गर्न लागि आफू पपुलर हुनु पर्यो। पपुलर नभएपछि अब आउँदैन। देख्न सक्नुहुन्छ सबै अरूको भिडियोहरु मात्रै आउँछ, तर आफ्नो चाहिँ देखाउँदैन। देख्नुहुन्छ अरू देखान्छ, अरूको च्यानलहरु देखान्छ, आफ्नो चाहिँ देखाउँदैन। र कसैलाई तपाईले आफ्नो च्यानलबाट नाम दिएर सब्स्क्राइब गर्न लगाउनुहुन्छ भने त्यसको लागि आफ्नो ह्यान्डल नाम लगाउनु होला, ह्यान्डल नाम दिनु होला उसलाई। यसरी नै ह्यान्डल नाम दिनुभयो भने तपाईको च्यानल चाहिँ फर्स्टमै देखाइदिन्छ। ह्यान्डल नामबाट चाहिँ अगाडि नै देखाउँछ।
यसरी नै गर्नु होला। र यस्तै भिडियोहरु हेर्नको लागि कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई लाइक पनि गरिदिनु होला। थ्यांक यू, धन्यवाद।